नमस्ते। आज चाहिँ म क्लास अफ क्लान्स खेल्दैछु। हामी अब यहाँ बलुन र मिनियनको रेड गर्ने हो। अनि मसित 24 वटा बलुन र 25 वटा मिनियनहरू छन्। अनि फेरि मसित स्पेल्सहरू फेरि कता गयो स्पेल फ्याक्ट्री यहाँ स्पेल मसित 2टा रेड स्पेल र 1 हिल स्पेल छ। मेरो बसेको डिफेन्स हो। एउटा मान्छेलाई फेरि बेस खोजेर राम्रो बेस खोजेर एट्याक गर्ने हो। दामी छ फेरि लुट गाह्रो छ बेस। अलि राम्रो भेटाइन्छ होला सुरुमै हार्नु भन्ने। ओ माई गॉड मलाई एटलिस्ट 2टामा 85,000 एटलिस्ट बोथ गोल्ड र एलेक्सर। ओ माई गॉड तर टाउनर लेभल 7 एटलिस्ट भेटिन्छ होला त्यस्तै खालको। रोक्नु है त। एउटा राम्रो भेटेन त के हो। डिसेन्ट एमाउन्ट अफ एलिक्सर छ। त्यसै बलुनियन रेड हो म लुटलाई नि गएको छैन। त्यही भएर यसित जाम। अब अरू बेस खोज्नलाई मलाई दिक्कत लागिसक्यो। हामी एयर डिफेन्स यहाँ र यहाँ छ भनेपछि हामी यताबाट स्वाप गऱ्यो भने गर्न यहाँबाट स्वाप गऱ्यो भने पुरै गर्न सकिन्छ होला। त्यसपछि मिनियन एटलिस्ट मलाई बोल्नुहरू यता पो आयो। तिनीहरूलाई एयर डिफेन्सिभ जान मन लाग्दैन। त्यही कुरो भ्याउँछ नि भ्याउनु भ्याएन भने हामी नो नाइ यता जा। अब चाहिँ टानल निकाल्ने मेरो अब हामीलाई रोक्न सक्ने भनेको टाइम र यो आर्चर टावर हो। हामीले 3 स्टार ल्याइन्छ। टाइममै नले सकेन भने केही नहोला है। बिल्डर हट हामीले 3 स्टार ल्याइने भयो। अब 1 मिनट 3 सेकेन्ड बाँकी छ। ल्याइन्छ होला तर जम्मै 80 मिनियन बाँकी छ। मलाई त ल्याइन्छ तर यहाँ केही यस 67,000 एलिक्सर यो ठिकै थियो तर डार्क एलिक्सर नट ब्याड थियो। 28 ट्रफी एकदमै हेल्प हुन्छ। अनि मलाई यहाँ छ नि त फेरि मलाई एकदमै ट्रफी चाहिन्छ। मलाई क्रिस्टल लिगमा जान मन लाग्छ। अनि मैले 250 जेम्स पाउँछ त्यो धेरै हेल्पफुल हुन्छ। अनि यो एपिसोडको लागि यति नै। हजुरलाई भेट्छु नेक्स्ट एपिसोडमा। प्लिज लाइक गर्नु होला, कमेन्ट र सब्सक्राइब। थ्याङ्क यू फर वाचिङ। धन्यवाद।